हेलो नमस्कार गुड मर्निंग म चाहिँ आज एडेनियम जस्ट ट्राई गर्दै छु रोप्नलाई काठमाडौँमा काठमाडौँमा हुन्छ कि हुँदैन ल्याउन चाहिँ लिएर आएँ उत्तराईबाट यो नेपालगञ्जदेखि हेर्नु यत्रो बिरुवा छ भर्खर मैले निकालेँ र यसलाई चाहिँ अब रोप्नलाई चाहिँ मैले यो भाँडाको दुई भाँडा चाहिँ मैले बालुवा राखेँ अनि एक भाँडा इँटाको टुक्रा अनि एक भाँडा एक यो एक भाग यो के भन्छ राइस हक्स धानको भुस अनि त्यसपछि गएर फन्जिसाइड अनि बर्मी कम्पोस्ट एक भाग अनि एक भाग माटो गरेँ है यसमा चाहिँ बालुवा एकदम धेरै राख्नुपर्छ अरे अनि यसरी रोप्दैछु हेर्नु अनि रोपेर चाहिँ आकाशको पानीबाट बचाउनलाई चिसो ठाउँमा राख्नुपर्छ अरे चिसो रे के अरे घाम नआउने ठाउँमा दुई चार दिन ल म यति भर्दैछु है त फर्स्ट टाइम ट्राई गर्दैछु हेरौँ के हुन्छ अलिक गमला ठुलो भयो जस्तो छ काठमाडौँमा खास चाहिँ यो चिसो छ काठमाडौँ पनि यो अझ माता तिर्थ साइडतिर त अझ बढी चिसै छ है ट्राई गर्दैछु यो आकाशको पानी नपार्ने र यसलाई रिस्क नलिने यो माटो पनि झार्दिनँ म यसैसँग होस् है अब एउटा हातले क्यामेरासम्म अति गाह्रै हुँदो रहेछ है त हेर्नु है त यति मात्रै गर्छ है यसलाई साह्रै रोप्न रहर थियो यो एउटै नेम ल्याएको पनि 5-7 महिना भयो माटो पनि गिलो गिलो छ बालुवा माटो आकाशबाट पानी पर्या परे गर्छ है त्यसपछि यो हेर्नु त यसलाई पनि नहल्लाइकन राख्छु बिस्तारै त्यति एकदम रहर लाग्ने है काठमाडौँमा त्यति नर्सरीहरूमा पनि पाइँदैन यहाँ एकदम चिसो हुन्छ है चिसो ठाउँ मर्नु नि सक्ने सम्भावना हुन्छ नि त त्यही भएर हो चलाउँदिनँ म केही डिस्टर्ब गर्दिनँ यतिको सिधा बनाएर हुन्छ गर्मी ठाउँमा असाध्यै राम्रो हुन्छ रोज डेजर्ट रोज है अनि अब यसलाई फन्जी साइड थोरै राखिदिन्छु ताकि यो केही नहोस् भन्नको लागि है त किनभने रेनिङ सिजन छ रेनिङ सिजनमा रिपोर्ट नगर्ने रहेछ है अब मैले ल्याएको पनि धेरै भइसक्यो त्यस कारण रिपोर्ट गर्दैछु थ्याङ्क यू ह्याप्पी गार्डनिङ लभ यु अल